ओजा हो जा के वो लड़ लो कुमारी बैंक छ है कुमार बैंक छ हमला ये भी होई ना आज बजा रानी पोखरी छ राजा पोखरी खै हमला ये भी होई ना साली नदी छ सालो नदी खै हमला ये भी होई ना तारा बाजी लय लय मामा आए बाइक जो दे माई जो आइन पछाड़ी लाकी रैचन साड़ी चॉकलेट ल्याइन कैडबरी कैडबरी भाग्यो प्यार तो मुख देखा बल्ल खुशी भाई बोलिया कोई का ना है जन्म आयो एक हेरमा फेरियो ओम बाबु आए ए पाउँदा गाउँमा के खाइन्छु ओम बाबु आए छन् ए के भन्छ ए ओके छैन मैले अब तिहार भयो भैसन् त बाबु आए छन् परिया मर्यो नाम र कति जाइ झगर तर केटी एउटा पनि भयो त्यही गऱ्यो हामीलाई सबैलाई धन्यवाद फेरि एक हेरमा आएर धुम्छ एउटा मस्याउ है होइन ठुला ए खै त फेटा मानिएको खै होइन यहाँनिरलाई फेटा मान्छन् खै मनमौल्यौ एउटा पनि ला यहाँ उहाँ कहाँ पुग्न छ के छ उहाँ सबै काम है नेताली भाइ पुर्खे बाको प्रस्तुतिले सबैको मन जित्नुपर्छ पुर्खे बाको प्रस्तुतिले सबैको मन जित्नुपर्छ यहाँको हृदय घोचे पनि यो भनाइले हृदय घोचे पनि एकपटक यी बुढालाई ताली पिट्नुपर्छ खेम बाबुको गाजालले सबको मन जित्नु पर्छ खेम बाबुको गाजालले सबको मन जित्नु पर्छ दिउँसभरि भोकै भयो साँझ दुई थाल खिच्नु पर्छ पुर्खेमा आज जताततै छाएका छन् पुर्खेमा आज जताततै छाएका छन् हेर्नुहोस् त आमा बुबा नक्कली दारी लागेका छन् सम्मान व्यक्त गर्दै अब भने Ah
Eu olhei, cara, dentro,